हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ देव्यै नमः। ॐ खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुशुण्डिं शिरः शङ्खं संदधतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृताम् नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामासतोत स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 3 मा उपस्थित भएका छौं। हामीले उनै भगवतीका गुणानुवाद आदिलाई गाइरहेका छौं। विशेष धर्ममार्ग युट्युब च्यानलबाट श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। ओम टिभी नेपालबाट यतिखेर श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले पक्कै पनि उनै भगवती परम्बा जगदम्बिकाको कृपा सबैलाई रहने नै छ र सबैलाई रहोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौं। प्यारा भक्त भागवतहरू, अब हामीले श्रीमद्देवी भागवत महापुराणको जुन महात्म्य खण्डको द्वितीय अध्यायमै छौं। हामी अब 2 अध्यायको बीचतिर छौं। हामीले जो महात्म्य खण्ड मैले हिजै हजुरलाई भनेको थिएँ, श्री स्कन्द पुराणको मानस खण्डबाट उद्धृत गरिएको छ। श्रीमद्देवी भागवत महापुराणको महिमा कुन पुराणले भन्दा स्कन्द पुराणले गाएका छन्। प्यारभक्त भागवतहरू, अब यहाँनेरि हिजो हामीले श्रवण गर्यौं भगवान श्री कृष्ण जो आफूलाई कलङ्क लागिसकेपछि, जो प्रसेनले श्यामन्तक मणि कण्ठमा धारण गरेर जंगलतिर गइसकेपछि उसको मृत्यु भएको कथा हामीले श्रवण गर्यौं, अथवा बाघद्वारा उसको मृत्यु भएको कथा हामीले श्रवण गर्यौं। भगवान श्री कृष्णलाई कलङ्क लाग्यो। ल हेर्नुहोस् है, खाँदै नखाएको विष पनि कोही कोही बेला लाग्छ नि प्यारा भक्त भागवतहरू, होइन? हामीले गर्दै गरे हुँदैन, तर पनि यसले गरौ भनेर आरोप लगाइदिन्छन्। त यो बरु गरेर आफूलाई कसैले भन्नु, त्यसलाई हामीले सहन सकिन्छ, कसैले त्यसरी भने भने। तर हामीले गर्दै गरेको छैन, गल्ती नै गरेको छैन, तर व्यर्थै मारले लाउँछन् भने चाहिँ अब धेरै गाह्रो हुन्छ नि। भगवान श्री कृष्णलाई त्यस्तै भयो। प्यारा भक्त भागवतहरू, अब यो कलङ्क निवारण कसरी गर्न सकिन्छ भन्ने इच्छाले अब उहाँले उपाय निकाल्नुभयो। आफ्ना लोकवासीहरूका साथमा खोज्दै जाँदाखेरि गुफाभित्र प्रवेश गर्नुभएको थियो। त्यहाँ जाम्बवनसँग त्यहाँ भयङ्कर लडाईँ भइरहेको छ। 27 दिनसम्म भयङ्कर लडाईँ पर्यो। 12-13 दिनसम्म त गाउँलेहरू बाहिर बसे, तर उनीहरू फेरि फर्किएर आए। यता वसुदेवजी चिन्तामा हुनुहुन्थ्यो। नारदजी आउनुभयो। आएर श्रीमद्देवी भागवत महापुराणको श्रवण गर बाबु, अनि के गर भन्दा श्रीमद्देवी भागवत महापुराणको श्रवण सँगसँगै भगवती जगदम्बिका परम्बा उनै भगवतीको नवरात्रको समयमा आराधना गर। यति गर्यो भने पक्कै पनि तपाईको छोरो श्री कृष्ण फर्केर आउनेछन्। पक्कै पनि उसलाई बल मिल्नेछ। कहीँ न कहीँ उनी जीवित छन् भने पक्कै पनि उनी कुनै पनि समस्याबाट बाहिर भगवतीले निकाल्दिनु हुनेछ अनि फर्केर आउनेछन्। यस्ता प्रकारको सोच राखेर अब यहाँनेरि नारदजीले भन्दै हुनुहुन्थ्यो। त वसुदेवजीले पनि सम्झिनुभयो झट्ट, ओहो साँच्ची त परम्बा भगवतीको नाम अहिले हजुरले लिनुभयो र त्यो नवरात्रको व्रतको विधिको बारेमा हजुरले यहाँ बताउँदै हुनुहुन्छ। यो त मलाई पहिले नै कहिले जुन बेला मथुरामा कंसले मलाई कारागारमा राखेको थियो मेरी पत्नी सहित,
त्यो समयमा मलाई समस्या परेको थियो। मेरा 6 जना पुत्रहरूलाई भट्टाभट मार्यो। त्यो पापीले के गर्यो? मार्यो, सक्यो। त म अत्यन्त चिन्तामा परेको बेलामा मेरा गुरु गर्गलाई मैले सम्झेँ। उहाँ आउनुभयो। त उहाँले पनि मलाई भन्नुभएको थियो, बाबु के गर भने तिमीले नवरात्रको व्रत गर भनेर उहाँले भन्नुभएको थियो। आज ठ्याक्कै त्यही कुराको याद आयो मलाई नारदजी। उहाँले भन्नुभएको थियो त्यो समयमा मलाई नवरात्रको समयमा व्रत बस, भगवतीको आराधना गर, पूजा गर, श्रीमद्देवी भागवत महापुराणको श्रवण गर भनेर भन्नुभएको थियो। त्यो समयमा मसँग त्यो सामर्थ्य कहाँ थियो र? म त समस्यामा थिएँ। त्यसैले मैले मेरा गुरुजीलाई भनेको थिएँ, गुरुजी हजुरले नै यो सबै कार्य गरिदिनु होला, सबै जे जति गरिदिनु पर्छ मेरो उद्धार हजुरले गरिदिनु होला भनेर यसरी गुरुजीले भन्नुभएको थियो। अब गुरुजीले मलाई भन्दाखेरि मैले यसरी गुरुजीलाई भनेको थिएँ। यसको मतलब यसरी बुझ्नु पर्यो हामीले। त गुरुजीले विन्ध्या पर्वतमा जानुभयो। उहाँले मेरा लागि आफ्ना ब्राह्मणहरू लिएर जानुभयो अनि विभिन्न त्यहाँ भगवतीको आराधना सेवा पूजा गर्नुभयो। अनि त्यस पछाडि भगवतीले दर्शन दिनुभएछ। त्यो समयमा आकाशवाणी भएछ कि यहाँनिर आकाशवाणी भएको कुरा हिजो कथा हामीले श्रवण गऱ्यौँ। प्यारा भक्त भागवतहरू हेर्नुहोस्, अब यहाँनिर यस्तो आकाशवाणी सुनिसकेपछि यहाँनिर आकाशवाणीको कुरा हिजो हामीले श्रवण गरेका छौँ। अब म यहाँबाट अगाडि बढ्दैछु। प्यारा भक्त भागवतहरू, इति तद्वचनं श्रुत्वा प्रणम्य जगदम्बिकां गर्गो मुनि प्रसन्नात्मा मथुरामागमत पुरीं। यहाँनिर भनिएको छ, यस्तो आकाशवाणी सुनेपछि महामुनि गर्ग भगवती जगदम्बालाई प्रणाम गर्दै अत्यन्त प्रसन्न हुनुभयो र त्यस पछाडि मथुरातिर फर्किनुभयो। हे नारदजी, आचार्य गर्गको मुखबाट उनै महादेवी भगवतीले वरदान दिनुभएको कुरा मैले सुने। त्यो सुनेर त म अत्यन्त प्रफुल्लित भएँ। देवकी सहित म प्रसन्न र आनन्दले विभोर भयौँ। हे नारदजी, त्यस बेलादेखि मैले भगवतीको महात्म्य थाहा पाएको हुँ। पाउन छ हजुरले भन्नुभयो नि अगाडि मलाई, होइन? म झुक्किएँ त्यतिखेर त। झुक्किनँ त मैले, को भगवती, कस्ती भगवती, को हुन् भनेर मैले हजुरलाई सोधेँ पनि। तर एकछिनबाट मलाई स्मरण आयो, यस्तो यस्तो पनि भएको थियो पहिले। पक्कै पनि यिनै परम्बा भगवती हुनुपर्दछ। अहिले हजुरको मुखारविन्दबाट पनि त्यही कुरा सुन्न पाएँ मैले। हे प्रभु, हजुरले नै मलाई देवी भागवत अब सुनाउनु पर्यो। हजुरले नै अब मलाई सुनाउनुहोस्। हे दयालु, हे महर्षि, मेरो सौभाग्यका कारण नै हजुर यहाँ पाल्नु भएको छ। हिजो दुःख पर्दाखेरि मेरा गुरु गर्गले मलाई उद्धार गर्नुभएको थियो। आज पक्कै पनि मेरो छोरो फेरि वनमा गयो, उतै फस्यो, आएको छैन। त्यसैले आज हजुरलाई पक्कै पनि भगवानको रूपमा मैले प्राप्त गरेको छु। नजाने भगवान कुन रूपमा हुनुहुन्छ, होइन? प्यारा भक्त भागवत, कुन रूपमा भगवानले आएर हामीलाई सहयोग गरिराखेको हुनुहुन्छ त्यो हामीलाई थाहा हुँदैन। हामीलाई थाहा हुन्छ हुँदैन, हामीले त साधारण रूपमा देखेका हुन्छौँ। तर यहाँ हामीले विचार गरौँ त, यहाँ भन्नुहुन्छ वसुदेवजी पक्कै पनि भगवानको भगवतीको कृपा भएको हुनुपर्दछ। अब हे वसुदेवजी, अब यहाँ हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भन्नुभयो नारदजीले, हे वसुदेवजी ठिकै छ, तपाईँले अब श्रवण गर्न चाहनुहुन्छ त श्रीमद्देवी भागवत महापुराण? श्रवण गर्न चाहन्छु नि, किन गर्दिनँ त? पूजा पनि गर्नुपर्छ, आराधना पनि गर्नुपर्छ, भगवतीको नाम पनि जप्नुपर्छ। म सबै कुरा गर्न तयार छु, तर मेरो छोरो आउनु पर्यो। त वसुदेवजीले प्रार्थना गर्नुभएको छ। यहाँनिर वसुदेवजीको प्रार्थना सुनेर नारदजीले अब के गर्नुभयो त भन्दा, शुभ दिन एवं शुभ नक्षत्रमा श्रीमद्देवी भागवतको कथा आरम्भ गर्नुभयो। जय बोलौँ भगवती उमा की जय होस्। ल हेर्नुहोस् है, कथामा सम्भावित विघ्न निवारण गर्न ब्राह्मणले नवारण मन्त्रको जप गरेका थिए। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे। यो नवारण मन्त्रको धेरै ठुलो महत्त्व छ प्यारा भक्त भागवतहरू। हुन त अपात्रमा कुपात्रमा यो मन्त्र दिनु हुँदैन, तर हजुरहरू त सबै सुपात्र हुनुहुन्छ। पक्कै पनि होइन भने त कथै सुन्न मन लाग्दैन थियो, होइन र? कथा सुनिराख्नु भएको छ, है? सुपात्रलाई, जसलाई भगवतीको कृपा प्राप्त हुनेवाला छ,
उहाँहरूलाई त पक्कै पनि श्रीमद्देवी भागवत महापुराण श्रवण गर्न मन लाग्छ, छोड्नै मन लाग्दैन। सुनौ हुन्छ। चाहे जतिसुकै कष्ट होस्, चाहे जतिसुकै दुःख होस्, हामीले भगवतीको आराधना गर्न छोड्दैनौँ कहिल्यै पनि। प्यारा भक्त भागवतहरू, त भगवान् श्रीराम के सुखी हुनुहुन्न थियो होला र पहिली? के राज्यमा बस्नु भएको थिएन होला र पहिली? तर स्वयं परमात्मा भगवान् श्रीराम पनि कहाँ जानुभयो? वनमा जानुभयो। त साक्षात् भगवती सीता हेर्नुहोस् है, लक्ष्मी, साक्षात् भगवती लक्ष्मी आफ्नो त्यो सुख सयल छोडेर, होइन, उहाँलाई कति आराम थियो होला, कति आनन्द थियो होला त्यो राजमहलमा बस्दा, तर आफै उहाँले दुःख खोजेर जानु। प्यारा भक्त भागवत, यसरी बुझ्नुपर्छ हामीले। जानुभयो वनमा, जानुभयो जङ्गलमा, साथमा हिँड्नुभयो। त्यो समयमा कति ती तिखा ढुङ्गाले भगवती सीताको त्यो खुट्टामा घोच्यो होला। के त्यतिखेर दुःख भएन होला र? प्यारा भक्त भागवतहरू, के भगवान्लाई त्यतिखेर दुःख भएन होला र? तर हामी मनुष्य भएर त उहाँहरूको भन्दा हामी सुख खोज्छौँ, कहाँबाट हुन्छ? प्यारा भक्त भागवतहरू, उहाँहरूले त हामीलाई शिक्षा दिनुभएको छ, शिक्षा दिनुभएको छ कि यस्तो पनि हुन सक्दछ है, यति दुःख पनि हुन सक्दछ, तर आफूले कर्म गर्न छोड्नु हुँदैन, धर्म गर्न छोड्नु हुँदैन। जसले छोड्दैन उही सफल बन्छ, जसले बिचैमा छोड्छ उही असफल बन्छ। यो कुरा हामीले बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। त्यसैले प्यारा भक्त भागवतहरू, अब यहाँनेरि नवर्ण मन्त्रको जप गर्नका लागि ब्राह्मण आदिलाई निमन्त्रणा गर्नुभयो र यहाँनेरि नवर्ण मन्त्रको जप सुरुवात गरियो। ल हेर्नुहोस्, अब यता श्रीमद्देवी भागवत महापुराणको अनुष्ठान चल्न थाल्यो। मार्कण्डेय पुराणमा वर्णन गरिएको दुर्गा सप्तशतीको पाठ त्यो समयमा ब्राह्मणहरूले गरेका थिए। मार्कण्डेय पुराणोक्तम पठे पेठुर देव्यास्तवम तथा, के भनियो भन्दा यहाँनिर पाठ गरे कसले? ब्राह्मणहरूले। यसरी बताइएको छ यहाँ। प्यारा भक्त भागवतहरू, प्रथम स्कन्दको आरम्भदेखि नै वसुदेवले नारदजीको मुखबाट प्रकट भएको अमृत रूप श्रीमद्देवी भागवत महापुराणको भक्ति पूर्वक श्रवण गर्नुभयो। सुश्राव वसुदेवस्य भक्त्या भागवतामृतम। अमृतम यो के हो? भागवत अमृतम भनेको श्रीमद्देवी भागवत यो के हो? अमृत स्वरूप छ, जसले अमृत पिउँछ, कानरूपी दुनाबाट पिउँछ। फेरि मुखबाट है के श्रीमद्देवी भागवत महापुराणका यी कथाहरू कानरूपी दुनाबाट पिउँछन् भने उनीहरूको अवश्य पनि कल्याण हुन्छ, अवश्य पनि उनीहरूको उद्धार हुन्छ। अब यसरी यहाँनिर श्रवण गर्न सुरुवात गर्नुभएको छ। नवमेन्हि कथा पुरतौ पुस्तकं वाचकं तथा प्रसन्न पूजयामास वसुदेवो महामनः। अब यस्तै प्रकारले गरेर नवम दिनमा कथा समाप्ति भएपछि प्रसन्न हुनुभएका वसुदेवले श्रीमद्देवी भागवत ग्रन्थ र कथावाचक नारदजीको पूजा गर्नुभयो। प्यारा भक्त भागवतहरू, अर्कोतर्फ जाम्बवनको गुफामा जो जाम्बवन र श्रीकृष्णका बीचमा युद्ध चलिरहँदा श्रीकृष्णको मुड्की प्रहारबाट जाम्बवनको शरीर शिथिल हुँदै गयो। अब उता ल हेर्नुहोस् है, कति प्रभाव हुन्छ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। यो कथाबाट हामीले बुझ्नु पर्दछ प्यारा भक्त भागवत। अब यता अनुष्ठान चलेको छ, उता भगवान् श्रीकृष्णलाई शक्ति प्राप्त भयो। ल हेर्नुहोस् होइन, अब भगवान् श्रीकृष्णको मुड्की थाम्न सकिरहेका थिए अघिसम्म जाम्बवनले, अब सक्नै छोडे। एकदम भगवान् श्रीकृष्णमा ऊर्जा थपिएर गयो। जाम्बवनको शक्ति क्षण हुँदै गयो, क्षण हुँदै गयो, क्षण हुँदै गयो। प्यारा भक्त भागवत, ल हेर्नुहोस्, त्यस बेला जाम्बवनलाई पनि पुरानो घटनाको स्मरण हुन लाग्यो। उनले भक्तिपूर्वक श्रीकृष्णलाई प्रणाम गरे। आफ्नो अपराधका लागि क्षमा याचना गर्दै भने, अहिले मलाई थाहा भयो प्रभु, अहिले मलाई थाहा भयो, हजुर त रघुकुल शिरोमणि श्रीराम नै हुनुहुँदो रहेछ प्रभु। हजुर पक्कै पनि भगवान् श्रीराम हुनुहुन्छ। हजुर त रघुकुल शिरोमणि हो,
जुन श्रीरामको उग्र रोषका कारण महासागर एवं लङ्का नगरी दुवै क्षुब्ध भएका थिए। रावण बन्धु बान्धव सहित मारिएको थियो। हे श्री कृष्ण, त्यस्ता भगवान राम हजुर नै भइबक्सनुहुन्छ पक्कै पनि मैले चिने अहिले आएर, किनभने मसँग जोसुकैले युद्धै गर्न सक्दैन थियो र सक्दैन। तर हजुरसँग त आज 27-28 दिन भइसक्यो यसरी युद्ध भएको, होइन? 27 दिन व्यतीत भइसक्यो, खै त आजसम्म हजुर त थाक्नुहुन्न, उल्टै म पो थाकिसकेँ। हजुरले मेरो दृढतालाई क्षमा गरिदिनुहोस् प्रभु, म सर्वथा हजुरको सेवक हुँ, त्यसैले मैले गर्न सक्ने अर्थात् मेरो लायक जुन कार्य छ त्यो आज्ञा गर्नुहोस्। यसरी अब जाम्बवन्त शरणमा परे। प्यारे भक्त भागवतहरू, हाम्रा शत्रु पनि झुक्न सक्दछन् देवीको आराधनाले, यसरी बताइएको छ प्यारे भक्त भागवत। अब किन यहाँनिर भगवान श्री कृष्णसँग जाम्बवन्तको युद्ध भयो त? यसको पनि कारण छ। त त्यो समयमा जो भगवान श्री राम हुनुहुन्थ्यो, भगवान श्री राम त अब लङ्कामा लडाइँ गरिराख्नु भएको थियो। त्यो समयमा अब यता जाम्बवन्त पनि थिए त्यतिखेर, होइन? जाम्बवन्तले पनि धेरै त्यहाँनिर सेनाहरू मारे। त जाम्बवन्तको हातको चिराई मरेनछ क्या त्यो समयमा नि। जाम्बवन्तले भनेछन् भगवान श्री रामसँग, ए प्रभु, मसँग युद्ध गर्न आएका जो पनि भागिहाल्छन्, सक्दैन युद्ध गर्न, मेरो हातको चिलाइ मरेन, तपाईँसँग युद्ध गर्न पर्यो। जाम्बवन्तले यसरी भनेछन् त्यो समयमा। त भगवान श्री रामले भन्नुभएछ त्यो समयमा, ए जाम्बवन्त, म त मर्यादा पुरुषोत्तम रामको रूपमा आएको छु, अहिले म त मर्यादामा रहनु पर्दछ। त्यसैले जो शत्रु हो उहीसँग मैले लडाइँ गर्ने हो। शत्रु नै बेकारका व्यक्तिसँग मैले लडाइँ गर्दिनँ। त्यही पनि तिमी त मेरो मित्र हौ, अथवा तपाईँहरू त यहाँ सबै मेरा मित्र हुनुहुन्छ। त्यसै कारणले गर्दा मित्र द्रोही म बन्नु हुँदैन कहिले पनि। ठिकै छ, मसँग युद्धै गर्न मन लाग्यो हो प्रभु, युद्धै गर्न मन लाग्यो हो। ल त्यसो भए तिम्रो इच्छा द्वापर युगमा पुरा हुनेछ। द्वापर युगमा म श्री कृष्णको अवतारलाई लिएर आउनेछु। त्यो समयमा तिमी पनि हुनेछौ। त्यो समयमा तिम्रो इच्छा पुरा हुनेछ, किनभने त्यतिखेर त नटकट, होइन? म जस्तो पनि उठपटाङ कार्य पनि गर्ने भएर आउनेछु। त्यो समयमा मेरो कुनै पनि सीमा मर्यादाको सीमा हुँदैन। हो, त्यो समयमा युद्ध हुनेछ, त्यो समयमा हातको चिलाइ मर्छ, चिन्ता नगर्नुहोस् भनेर यसरी थुम्थुम्याउनु भएको थियो। त्यतिखेर आशीर्वाद दिनुभएको थियो। आज आएर युद्ध गर्न पर्यो। जय बोलो श्रीकृष्ण भगवानको जय होस्। ल हेर्नुहोस् है, अब आज आएर युद्ध गर्न पर्यो। अनि अब त्यतिखेरको घटना जाम्बवन्तले सम्झिएछन् नि। ओहो, त्यतिखेर त यस्तो वचन भगवानले दिनुभएको थियो, पक्कै पनि उहाँ नै हुनुहुन्छ भन्ने लागेर शरणमा परेका हुन् प्यारा भक्त भागवतहरू। यस्ता प्रकारले प्यारा भक्त भागवतहरू जब जो ऋक्षराज जाम्बवन्त शरणमा परिसकेपछि जाम्बवन्तले भने, हे प्रभु आज्ञा गर्नुहोस्, मैले के कार्य गर्नु पर्यो भनिसकेपछि अब जाम्बवन्तको प्रार्थना सुनेर जगदीश्वर श्री कृष्णले भन्न लाग्नुभयो। श्रुत्वा जाम्बवतो वाच म ब्रवीत् जगदीश्वरः मणि हेतोरिह प्राप्ता वयं वृक्षपते बिलम। यहाँनिर अब भन्न लाग्नुभयो, हे ऋक्षराज, हामी स्यमन्तक मणि प्राप्त गर्न यस गुफामा आएका हौँ। यसरी भगवान श्री कृष्णले भन्नुभयो। त्यस पछाडि जाम्बवन्तले भगवान श्री कृष्णको विधिपूर्वक पूजा गरे। स्यामन्तक मणि र आफ्नी कन्या जाम्बवतीलाई पनि भगवान श्री कृष्णका अगाडि समर्पण गरिदिए। ल प्रभु, अब कहाँ यो धन मात्रै, जन पनि लिएर जानुहोस्, होइन? मेरी छोरी पनि लिएर जानुहोस्, म छोरी पनि दिन्छु तपाईँलाई। ल यो मणि त ठिकै छ, यो मणि दुईटा, मणि रूपी छोरी एउटा मणि एक थियो, दुई बनाएर मैले दिँदैछु। ल चिन्ता नगर्नुहोस्। ल आफ्नो छोरी पनि समर्पण अर्पण गरिदिए। श्रीकृष्णले जाम्बवतीलाई पत्नीका रूपमा स्वीकार गर्नुभयो। त्यस पछाडि र स्वीकार गरी स्यामन्तक मणिलाई कण्ठमा धारण गर्नुभयो। उहाँ ऋक्षराज जाम्बवन्तसँग त्यस पछाडि विदावादी भई द्वारकातर्फ फर्कनुभयो, प्रस्थान गर्नुभयो द्वारकातर्फको भगवान श्रीकृष्ण। प्यारा भक्त भागवतहरू,
उता द्वारकामा उदार आत्मा भएका वसुदेवले श्रीमद्देवी भागवतको कथा समाप्तिका दिन ब्राह्मणहरूलाई भोजन गराई नाना थरी दान र दक्षिणा दिएर सन्तुष्ट तुल्याउनु भएको थियो अथवा तुल्याउँदै हुनुहुन्थ्यो। जुन बेला ब्राह्मणहरू आशीर्वचनका मन्त्र पढ्दै आशीर्वाद दिँदै थिए, ठिक त्यसै बेला भगवान श्रीकृष्ण पनि कण्ठमा श्यामन्तक मणि धारण गरी जाम्बवतीका साथ द्वारकामा आइपुग्नुभयो। जय बोलौं श्रीकृष्ण भगवानको जय होस्। हेर्नुहोस् कसको कृपाले? भगवतीको कृपाले। जय बोलौं परम्बा भगवती की जय होस्। पत्नी सहित श्रीकृष्णको दर्शन पाएर वसुदेव र अरू उपस्थित नारीहरूका आँखा हर्षको अधिकताका कारण आँसुले भरिएर टिलपिल भए। सबै परम आनन्दमा मग्न भए। प्यारा भक्त भागवतहरू हर्षका आँसु बर झरेछन् नि। ओहो हेर, आज देवीले भगवतीले सबैको इच्छा पुरा गरिदिनु भयो। ओहो मेरो छोरो आयो नि। थपक्क छातीमा लगाउनु भएछ र घुक्क रुन लाग्नु भएछ। बाबु कहाँ गएका थियो यतिन्जेल? कहाँ गयो नि? कहाँ गएका थियो? ल हेर्नुहोस्, आफ्नो छोरोलाई प्राप्त गर्नुभयो वसुदेवजीले। जय बोलौं भगवती की जय होस्। कसको कृपाले? भगवतीको कृपाले। देवर्षि नारदजी पनि अब त्यस पछाडि श्रीकृष्णको आगमनबाट अत्यन्त खुसी होइबक्सनु भयो। उहाँले पनि वसुदेव र श्रीकृष्णसँग त्यस पछाडि अब आफ्नो कार्य सबै सकिसकेपछि बिदा लिनुभयो र ब्रह्मलोकका लागि प्रस्थान गर्नुभयो। नारायण नारायण भन्दै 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 ओम नमः शिवायको उच्चारण गर्दै गर्दै उहाँ लाग्नुभयो। जुन मानिसले निष्कपट भक्ति र शुद्ध हृदयले भगवान श्रीकृष्णको प्रसिद्ध एवं कलङ्क नाशक यस चरित्रको पाठ गर्दछ भने अथवा यो चरित्रको श्रवण गर्दछ भने त्यो पूर्ण रूपमा सुखी हुन पुग्दछ र आनन्दित हुन्छ, खुसी हुन पुग्छ। त्यसका सबै कामना पूर्ण हुन्छन् र त्यसले मृत्यु पछाडि मोक्ष पदवीलाई प्राप्त गर्दछ। सभवती सुखपूर्ण सर्वदा सिद्धकामो जगति च वपुसोन्ते मुक्ति मार्गम लभेच्च। उसले के गर्दछ? मोक्ष पदवी भनेको मुक्तिलाई प्राप्त गर्दछ भनेर श्रीमद्देवी भागवत महापुराणको महात्म्य खण्डमा उद्धृत गरिएको छ। अब हामी तृतीय अध्यायमा प्रवेश गर्दैछौँ। सुतजी भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई अथेतिहासमन्यच्च श्रेणुध्वं मुनिसत्तमः देवी भागवतस्यास्य माहात्म्यं यत्र गीयते। हे मुनिहरू, अब तपाईहरूले एउटा अर्को इतिहास पनि सुन्नुहोस्। अर्को पनि इतिहास रहेको छ जसमा श्रीमद्देवी भागवतको महिमा वर्णन गरिएको छ। त्यो इतिहास सुन्नेका मात्र पनि सारा कर्म ग्रन्थीहरू खोल्नेछन्, पाप सबै भस्मीभूत हुन्छ पक्कै पनि। त्यसैले यो इतिहास महत्त्वपूर्ण छ। एकदा कुम्भयोनिस्तु लोपामुद्रापतिर्मुनिः गत्वा कुमारमभ्यर्च्य पप्रच्छ विविधा कथा। एक पटकको कुरा हो, कुम्भयोनि लोपामुद्राका पति महर्षि अगस्त्यले कुमार कार्तिकेयको नजिकमा जानुभएछ र नजिकमा गएर उहाँको पूजा गर्नुभयो अनि पूजा गरी अनेक थरी थरीका प्रश्नहरू सोध्नु भएको थियो। त्यस पछाडि भगवान कार्तिकेयले दान, तीर्थ, व्रत आदिको महिमाले भरिएका अनेक अनेक कथा उहाँले सुनाउनु भयो। त्यो समयमा कथा सुनाउनु भएछ। उहाँले वाराणसी, मणिकर्णिका, गंगा र अनेक तीर्थको महिमा पनि विस्तार पूर्वक सुनाउनु भयो। त्यो सुनेर अगस्त्य ऋषि प्रसन्न पनि हुनुभयो, अत्यन्त हर्षित हुनुभयो। उहाँले अत्यन्त तेजस्वी कुमार कार्तिकेयसँग लोक कल्याणको इच्छाले फेरि अर्को प्रश्न गरिबक्सनु भयो। भन्नुहुन्छ, के भन्नुहुन्छ अगस्त्य मुनि? भगवंस्तारकारास्ते देवी भागवतस्य तु माहात्म्यं श्रवणे तस्य विधिं चापि वद प्रभो। हे भगवान, हे तारकासुरका पुत्र, हे प्रभो,
अब तपाईँले मलाई श्रीमद्देवी भागवतको महात्म्य र त्यसको श्रवण गर्ने विधि बताइदिनु पर्यो। कसरी श्रवण गर्नुपर्दछ? श्रीमद्देवी भागवत महापुराण सबै पुराणमा उत्तम छ। यसमा पनि लोककी आमा साक्षात सनातनी भगवतीको महिमा बताइएको छ। उनै भगवतीको महिमा हामीले कसरी श्रवण गर्नुपर्दछ? केही छ त त्यस्तो नियम, केही छ त त्यस्तो विधि? हुन त हामीले अगाडि श्रवण गरेका थियौँ। जहिले पनि हामीले श्रीमद्देवी भागवत महापुराण श्रवण गरिरहन सक्दछौँ। आनन्दका साथले नि भक्तिभाव र श्रद्धापूर्वक हामीले श्रवण गरियो भने राम्रो हुने हामीलाई नै हो। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, अब यहाँ लोक कल्याणको इच्छाले प्रश्न गर्नुभएको छ नि त साक्षात आमा सनातनी भगवतीको महिमा बताइएको छ। त कार्तिकेयले अगाडि गएर यहाँनिर अब भन्न लाग्नुभयो। प्यारा भक्त भागवतहरू, यहाँ सुन्ने इच्छा गर्नुभयो अगस्त्यले। कस्तो महात्म्य रहेको छ त भनेको प्रश्नमा कार्तिकेयले भन्नुहुन्छ, श्री भागवत माहात्म्यम को वक्तुम विस्तरात् क्षमः श्रीणु संक्षेपतो ब्रह्मन् कथयिष्यामि साम्प्रतम्। हे ऋषि, श्रीमद्देवी भागवतको महिमालाई विस्तार पूर्वक बताउन को समर्थ छ र? कसले सक्छ र? सक्न त, तर पनि म संक्षेपमा बताउँछु। हजुरले श्रवण गरिबक्सेला। मैले जाने जति अथवा मैले सके जति मैले श्रवण गराउने प्रयत्न गर्नेछु। हुन त देवीको महिमा गाएर कहिले पनि सकिँदैन र कसैले पनि सक्दैनन्। या नित्या सच्चिदानन्द रूपिणी जगदम्बिका साक्षात् समाश्रिता यत्र भुक्ति मुक्ति प्रदायिनी भन्नुहुन्छ यहाँ। नित्य सच्चिदानन्द, सतचिद आनन्द। सत भनेको के? कालत्रयपि तिष्ठति इति सत, तिनै कालमा रहनेवाली। चित भनेको आनन्द स्वरूप, हैन? त्यो चित किम यहाँनिर भनिन्छ। प्यारा भक्त भागवतहरू, जो आनन्द स्वरूप हुनुहुन्छ त्यही स्वरूप भएकी उनै भगवती भोग र मोक्ष प्रदान गर्नेवाली सुख स्वरूपा जगदम्बा भगवती स्वयं यस पुराणमा विराजमान हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराणमा को हुनुहुँदो रहेछ? भगवती स्वयं हुनुहुँदो रहेछ। हामीले यसरी बुझ्नु पर्यो। त्यसैले त श्रीमद्देवी भागवत महापुराणलाई हामी नमन गर्दछौँ। जहिले तहिले श्रीमद्देवी भागवत महापुराणलाई नमन गर्ने व्यक्तिको शिर श्रीमद्देवी भागवतको अगाडि निहुरिन्छ, भगवतीको अगाडि निहुरिन्छ भने अरूको अगाडि निहुरिनु पर्दैन। यसको मतलब अपमानित हुनु पर्दैन। त्यसैले कहीँ न कहीँ त निहुर्याउने प्रयत्न गरौँ हामीले, हैन? हाम्रो यो पाप भरिएको बेलामा माथिबाट यसो गइहाल्छ कि हैन? यसो घोप्टिहाल्दा माथिबाट सर्र गइहाल्छ। हो, हामीले ढोग्नु पर्दछ। त्यसैले यहाँ भन्नुहुन्छ, हे मुनिवर, यो श्रीमद्देवी भागवत जगदम्बिका भगवतीको वाङ्मय मूर्ति हो। यसको पठन एवं श्रवणबाट यस लोकमा केही पनि दुर्लभ हुँदैन। पठना श्रवणाद्यस्य न किंचिदिह दुर्लभम। केही पनि दुर्लभ छैन जसले श्रीमद्देवी भागवत महापुराणको पाठ गर्छ, जसले श्रीमद्देवी भागवतको महापुराणको श्रवण गर्छ भने त्यस्तो कुरा बताइएको छ। विवस्वनका एक पुत्र थिए, ती श्राद्धदेव नामबाट प्रख्यात थिए। सन्तान नभएका कारण ती राजा श्राद्धदेवले वशिष्ठ मुनिको आज्ञाले पुत्रेष्टि यज्ञ गरे। पुत्रेष्टि भन्ने एउटा यज्ञ हुन्छ है। त्यो यज्ञको अब विधि पुर्याउनु त निकै गाह्रो छ, होइन? अब उत्तिकै मात्रामा खर्च लाग्ने, उत्तिकै मात्रामा चाहिँ ब्राह्मणहरू राख्नुपर्ने। तर पुत्रेष्टि यज्ञले यहाँनिर हामीले धेरैवटा कथा सुनिसकेका छौँ, होइन? इतिहासमा त धेरैजनाको कल्याण भएको छ। प्यारा भक्त भागवतहरू, पुत्रेष्टि यज्ञबाट पुत्र सन्तान प्राप्त गर्न सके धेरैले, तर आफू शारीरिक रूपमा मजबुत हुनु पर्यो। अब अहिले त आफ्नो शरीर बिगारिसकेका हुन्छन्, होइन? गाह्रो छ फेरि। त्यसैले यदि शुद्ध शरीर छ, राम्रो शरीर छ भने अवश्य पनि राम्रो हुन्छ। जय बोलौँ भगवती उमा की जय होस्। यहाँ भन्नुहुन्छ, पुत्रेष्टि यज्ञ गरे श्राद्धदेव मनुले, ती श्राद्धदेवले। त्यस पछाडि श्राद्धदेव नाम गरेका जो राजा हुन्, है, श्राद्धदेव मनुकी पत्नी श्रद्धाले
यज्ञमा वरण गरिएका ब्राह्मणसँग प्रार्थना पनि गरिन्। हे ब्राह्मण देव, तपाईँले यस्तो उपाय गर्नुहोस् जुन उपायबाट मैले कन्या प्राप्त गर्न सकौँ। यो कथा त हजुरहरूले धेरैचोटि सुन्नुभएको छ। यहाँ राजा चाहन्थे के छोरा होस् भनेर, तर रानी चाहन्थिन् छोरी होस् भनेर। यो भारतवर्षमा, भारत भूमिमा एउटै मात्रै जो नारी भेटिन्छन् कि मलाई छोरी चाहियोस् भन्ने। प्याराभक्त भागवतहरू हुन त छोराछोरी एउटै हो। अब यहाँ साँच्चै भन्नुपर्दा सबैभन्दा धेरै मुख बिग्रिन्छ फेरि आमाहरूको नि। प्याराभक्त भागवतहरू कसैको अब यो बच्चा जन्मियो भने त्यो समयमा धेरै ख्याल गरे आउनुहुन्छ कि उहाँहरूले, प्याराभक्त भागवतहरू। तर यहाँ मलाई छोरी नै चाहियो भन्ने एकजना जो महिला हुनुहुन्थ्यो होइन, जो देवी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो श्रद्धा। श्रद्धा नाम गरेकी देवी। कसकी पत्नी? श्राद्धदेव मनुकी पत्नी। उहाँले चाहिँ छोरी नै मलाई चाहियो, फेरि छोरो होइन, छोरो काम छैन, मलाई छोरी चाहियो, एउटै मात्रै सन्तान होला तर मलाई छोरी चाहियो भनेर जबरजस्ती ढिप्पी गरिन् श्रद्धाले। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू। रानीले यसरी प्रार्थना गरेपछि ब्राह्मणले पनि मनमा कन्या प्राप्ति होस् भन्ने सङ्कल्प गर्दै आहुति दिन लागे। त्यो यज्ञ अब त्यही किसिमको भयो। प्याराभक्त भागवतहरू ल हेर्नुहोस् है। अब यहाँ वशिष्ठ मुनिले अन्य ब्राह्मणहरूलाई वर्ण गरिदिनु भएको थियो। वशिष्ठ मुनि स्वयं आचार्य हुनुहुन्छ। राजाले भनेका छन् मलाई छोरो चाहियो, रानीले भन्ने छोरी चाहियो। यस्तो अवस्था भएको छ। गएर खुसुक्क गरेर रानीले सबै ब्राह्मणका कानमा फुकिहाल्नु भएको छ। या दक्षिणा पनि अलिकति मिलाइदिउँला न थोरै, होइन? राजाको इच्छा भन्दा मेरो इच्छा पुरा भयो भने त 5,000को ठाउँमा 20-25,000 दिउँला न, किन चिन्ता? अब ब्राह्मणहरूले पनि ओहो यसो हो, ल ठिक छ नि त भने अब पुत्र प्राप्ति हुने ठाउँमा पुत्री प्राप्ति हुने, छोरी प्राप्ति हुने उनीहरूले चाहिँ सङ्कल्प गरेर अब आहुति दिन लागेछन्। जय बोलौँ भगवती उमा कि जय होस्। ल हेर्नुहोस् अब यहाँ हेरौँ। यही विपरीत भावनाका कारण राजा श्राद्धदेवलाई पुत्रको सट्टा कन्या पैदा भइन्। त्यो समयमा कन्या जन्मिन पछि गएर तिनको नाम इला राखियो। अब राजा चाहन्थे छोरा तर छोरी भइन्। विपरीत भयो, यज्ञ त विपरीत भयो नि त, होइन? प्याराभक्त भागवतहरू। त्यस पछाडि छोरी जन्मेको देखेर उदास भएका श्राद्धदेवले वशिष्ठलाई भनेछन् बोलाएर, ए गुरुजी, हजुरले त पुत्रेष्टि यज्ञ गर्नुभएको होइन, छोरो जन्मिने यज्ञ गर्नुभएको होइन, कसरी विपरीत भयो? यहाँ त छोरी जन्मिन्। हे प्रभु, पुत्र प्राप्तिका लागि सङ्कल्प गरिएको यज्ञबाट त्यसको विपरीत यी कन्या कसरी उत्पन्न भइन? यसको जवाब दिनु पर्यो हजुरले। यो सुनेर महर्षि वशिष्ठले ध्यान गर्नुभएछ। त्यो समयमा कहाँनिर त्रुटि भयो त, कहाँनिर विपरीत भयो त यो यज्ञ? उहाँले ध्यान लगाउनु भयो। यसमा हवन गर्ने ब्राह्मणको विपरीत क्रिया भएको छ भन्ने थाहा पाएपछि वशिष्ठ ऋषि इला कन्यालाई पुत्र बनाउने कामनाले भगवान शङ्करको शरणमा जानुभयो। पहिले त उहाँले भन्नुभयो, ल राजन, जे हुनु थियो भइसक्यो, अब यहाँ चिन्ता गरेर काम छैन, यस्तो यस्तो भएको रहेछ, घर परिवारमै तपाईँहरूको सल्लाह छैन, रानीले चाहने छोरी, राजाले चाहने छोरा, कहाँबाट हुन्छ त? पहिले घरमा त सल्लाह हुनु पर्यो नि। कुनै पनि राम्रो यज्ञ गर्न पर्यो भने, काम गर्न पर्यो भने घरमा कच्याङ कुचुङ हुनु भएन, होइन? ठुलो स्वर गरेर कसैले बोल्नु भएन, शान्त स्वभावको हुनु पर्यो। तपाईँ चाहने छोरा, रानी चाहने छोरी, अनि रानीले गएर है कान फुक्दिनु भएछ, अनि कहाँबाट हुन्छ त? अब ब्राह्मणहरू त्यतै लागे। त्यसैले यो गल्ती मेरो होइन, यो गल्ती तपाईँकै हो, किनभने घरमा पहिले राम्रो सल्लाह गर्नुपर्छ, सल्लाह गर्नु भएन। त्यसैले यो यज्ञ विपरीत भयो। जय बोलौँ उमा भगवती कि जय होस्। त्यसैले जे हुनु थियो ल ठिक छ भन्नुभयो पहिले चाहिँ, अनि पछि राजाले गिडगिडाउन थाल्नुभयो, होइन गुरुजी, हजुरद्वारा नै सन्तान प्राप्ति भएको छ। पाउमा परेर खुट्टा समातेर बिग्नै उग्रै गरिसकेपछि अब यहाँनिर वशिष्ठ मुनिले यसो विचार गर्नुभएछ, लौ त अब ठिकै छ, अब जे हुनु थियो भइसकेको, अब रही पनि अब म यसो प्रार्थना गर्छु, अब राजाको अब यजमानको कल्याण हुन्छ भने त गर्नु पर्यो नि त गुरुजीले, होइन? त अब यहाँनिर वशिष्ठ ऋषिले भगवान शङ्करको अब आराधना गर्न लाग्नुभयो। मुनिको तपस्या र भगवानको कृपाले सबै मानिसहरूले हेर्दा हेर्दै ती कन्या इला पुरुषको रूपमा परिणत भइन्। जय बोलौँ श्री शङ्कर भगवानको जय होस्। ल हेर्नुहोस्, अब यी हाम्रा इतिहास पुराणले पहिले नै छोरीलाई छोरा बनाएको, छोरालाई छोरी बनाएका कथाहरू छन्। प्याराभक्त भागवतहरू मन्त्र शक्तिले, तपस्याले, तन्त्र शक्तिले। अब यो भन्दाखेरि हाँस्थे के अलिकति अगाडि त, अहिले पनि हाँस्छन्, कतिले बुझेनन् भने नि।
तर अलिकति बुझेकाले अब हाँस्दैनन्। किन भन्नुहुन्छ भने अहिले त विज्ञानले पनि प्रुभ गरिसक्यो, हुँदो रहेछ नि, छोरालाई छोरी बनाउन मिल्दो रहेछ, छोरीलाई छोरा बनाउन मिल्दो रहेछ, होइन? अहिले त विज्ञानले प्रुभ गरिसक्यो। यहाँ ज्ञान छ, विज्ञान प्रयोग गर्नेहरूले गरिसके। हेर्नुहोस् त, खोजी भयो नि त, उनीहरूले पनि विचार गरे, होइन शास्त्रमा त यसरी बताइएको छ, यो ग्रन्थ त्यतिकै लेखिएको होइन, कसरी चाहिँ छोरालाई छोरी बनाउन सकिन्छ त? उनीहरूले त खोजी गरे। हेर्नुहोस् त, हुँदो रहेछ त फेरि। किनभने यहाँ लेखेको थिएन भने चाहिँ त्यसले खराब उल्टो परिणाम दिन्थ्यो, तर यहाँ हुने भएको कारणले गर्दा त्यहाँनिर पनि भयो। जय बोलौँ भगवती की जय होस्। हेर्नुहोस् है, अब यहाँ इला पुरुषको रूपमा परिणत भइन्। त्यस पछाडि गुरु वशिष्ठले ती बालकको संस्कार गरेर सुद्युम्न नाम राखिदिनु भयो। मनुका छोरा सुद्युम्न सबै नदीहरूको खजना, समुद्र भए झैँ सबै विद्याहरूका खजना भए। जय बोलौँ भगवती की जय होस्। अब यहाँ इलालाई सुद्युम्न बनाइसकिएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँबाट उताको कथा भोलिको अध्यायमा। जय बोलौँ भगवती की जय।